हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। कोरोना भाइरसको संक्रमण बढेसँगै सरकारले जोखिम न्यूनीकरणका लागि विभिन्न आदेश जारी गरेको छ। नयाँ भेरिएन्टको कोरोना भाइरस फैलिएपछि सरकारले यसको नियन्त्रण र रोकथामका लागि 30 बुँदे आदेश जारी गरेको छ। होटल, रेस्टुरेन्ट बिहान 8 देखि बेलुकी 8 बजेसम्म मात्रै खोल्न पाइनेछ। सार्वजनिक यातायातका साधनमा चालक, सहचालक र यात्रु सबैले अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने, सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाउने, संक्रमण बढी फैलिएका जिल्लाहरूमा वैशाख मसान्तसम्म भौतिक रूपमा उपस्थित नभई भर्चुअल तथा वैकल्पिक शिक्षण सिकाइ विधि अपनाई सञ्चालन गर्न आदेश जारी गरेको छ। संक्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले जारी गरेको आदेशहरू सम्बन्धित रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। सबै उमेर समूहका व्यक्तिमा कोरोना संक्रमणको दर उत्तिकै रहेको छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहरले बालबालिका निकै जोखिममा पर्न थालेका छन्। कोभिड चिकित्सकका अनुसार कोरोना भाइरसको पहिलो वेबमा ज्येष्ठ नागरिक र दीर्घरोगी जोखिममा थिए, तर दोस्रो छालमा युवा पुस्ता मात्र होइन, बालबालिकामा समेत जोखिम देखिएको छ। बालबालिकालाई संक्रमणबाट जोगाउन के गर्ने, यसबारे बालरोग विशेषज्ञसँग स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। कोरोना भाइरसको संक्रमण बढेसँगै सरकारले जोखिम न्यूनीकरणको लागि विभिन्न आदेश जारी गरेको छ। संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम विभिन्न आदेश जारी गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। सरकारले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका महानगरपालिका, नगरपालिका, विराटनगर, वीरगञ्ज, भरतपुर, पोखरा महानगरपालिका, इटहरी, धरान, जनकपुर, हेटौँडा, बुटवल, घोराई, तुलसीपुर, नेपालगञ्ज र धनगढी उपमहानगरपालिका, मेचीनगर, बिर्तामोड, दमग, राजविराज, बनेपा, धुलीखेल, सिद्धार्थनगर, वीरेन्द्रनगर तथा भीमदत्तनगर नगरपालिकामा रहेका शैक्षिक संस्था, विद्यालय, इन्स्टिच्युट,
तालिम केन्द्र लगायतलाई वैशाख मसान्तसम्म भौतिक रूपमा उपस्थित नभई भर्चुअल तथा वैकल्पिक शिक्षण विधि अपनाएर सञ्चालन गर्न आदेश जारी गरेको छ। विद्यालय र कलेजका पूर्व निर्धारित परीक्षा तथा चिकित्सा शिक्षाका सबै किसिमका प्रयोगात्मक परीक्षा भने जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन हुनेछन्। सिनेमा हल, पार्टी प्यालेस, दोहोरी, डान्स क्लब, हेल्थ क्लब, जिमखाना, पौडी पोखरी, फुटसल, आमसभा, जुलुस, हाट बजार, रङ्गशालामा हुने दर्शक सहितका खेल र मानिसको भिडभाड हुने सबै प्रकारका कार्य पनि वैशाख मसान्तसम्म बन्द गरिएको छ। मठ मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायत धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी वैशाख मसान्तसम्म नित्य पूजा, ध्यान र प्रार्थना मात्रै गर्न पाउने, एक पटकमा 25 जनाभन्दा बढी जम्मा नहुने, सामाजिक दूरी अवलम्बन गरी सपिङ मल, डिपार्टमेन्टल स्टोर सञ्चालन गर्ने, मास्क र साबुन पानीको व्यवस्था व्यवस्थापकले गर्नुपर्ने, मेला, जात्रा, पर्व, विवाह लगायत धार्मिक अनुष्ठान र मलामी लगायतका धार्मिक तथा परम्परागत कार्यक्रममा 25 जनाभन्दा बढी सहभागी हुन पाइने छैन। विवाह वा व्रतबन्धको लागि पार्टी प्यालेसको प्रयोग गर्नुपर्दा स्थानीय प्रशासनको पूर्व स्वीकृति लिनुपर्ने, सभा, सम्मेलन, गोष्ठी, तालिम लगायत क्रियाकलाप सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्नुपर्ने, भौतिक रूपमा उपस्थित भई गर्नै पर्ने भएमा बढीमा 25 जना मात्रै उपस्थित हुनुपर्नेछ। सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, यात्रुलाई मास्क अनिवार्य गर्ने, सवारी साधनको ढोका र भित्र सेनिटाइजरको अनिवार्य व्यवस्था गर्ने, चालक र सहचालकले मास्क अनिवार्य लगाउनुपर्ने, सवारी साधनलाई दैनिक निसङ्क्रमण गर्नुपर्ने, हवाई जहाजका चालक र यात्रुलाई अनिवार्य मास्क, जहाज र झोलालाई सेनिटाइज गर्नुपर्ने, कार्यालय र पसलमा सेनिटाइजरको व्यवस्था अनिवार्य गर्नुपर्नेछ। कुनै व्यक्तिले मास्क नलगाई आएमा व्यवस्थापकले रु 10 लिए मास्क प्रदान गर्नुपर्ने, मास्क नलगाउने व्यक्तिलाई कार्यालय प्रवेशमा रोक लगाउने आदेश जारी गरिएको मन्त्री गुरुङले बताउनुभयो। यस्तै होटल तथा रेस्टुरेन्टले बिहान 8 देखि बेलुका 8 बजेसम्म स्वास्थ्य मापदण्ड पालना गरी सेवा दिनुपर्ने, अन्य समयमा होम डेलिभरी गर्नुपर्ने, राष्ट्रिय राजमार्गमा सञ्चालित होटल तथा रेस्टुरेन्टले जनस्वास्थ्यका मापदण्ड पालना गरी भिडभाड हुन नदिने व्यवस्था मिलाउने, नेपाल राष्ट्र ब्याङ्कले विद्युतीय भुक्तानी प्रणाली लागू गर्न व्यवस्था मिलाउने, नियमित सञ्चालन हुने स्वास्थ्य संस्था स्वास्थ्य मापदण्ड पालना गरी सञ्चालन गर्नुपर्नेछ। विश्वभरि फैलिँदै गरेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 महामारी नेपालमा समेत सङ्क्रमण बढ्दै गएको सन्दर्भमा सोको रोकथाम तथा नियन्त्रणको लागि संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले देहाय बमोजिम आदेश जारी गरेको छ। काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाका सबै महानगरपालिका तथा नगरपालिका, विराटनगर, वीरगञ्ज, भरतपुर, पोखरा महानगरपालिका, इटहरी, धरान, जनकपुर, हेटौडा, बुटोल, घोराई, तुलसीपुर, नेपालगञ्ज तथा धनगढी उपमहानगरपालिका, मेची नगर, बिर्तामोड, दमक, राजविराज, बनेपा, धुलीखेल, सिद्धार्थनगर, वीरेन्द्रनगर तथा भीमदत्त नगर नगरपालिकामा रहेका शैक्षिक संस्था, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्रमा सम्बद्ध 2078 साल वैशाख मसान्तसम्म भौतिक रूपमा उपस्थित नभई भर्चुअल वा वैकल्पिक शिक्षण सिकाइका विधिहरू अपनाई शैक्षिक गतिविधि सञ्चालन गर्ने, विद्यालय र कलेजका पूर्व निर्धारित परीक्षा तथा चिकित्सा शिक्षाका सबै किसिमका प्रयोगात्मक तथा जनस्वास्थ्यका मापदण्ड पालन गरी सञ्चालन गर्ने। यसमा चाहिँ विशेष चाहिँ चिकित्सा शिक्षाका लागि हामीले स्वास्थ्य मापदण्ड अपनाई सञ्चालन गर्ने भनेका छौँ। यसलाई पूर्ण बन्द भएको छैन। सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, सभा, आमसभा, जुलुस, हाट बजार, रङ्गशालामा हुने दर्शक सहितको खेलकुद र मानिसको भिडभाड हुने अनि सबै प्रकारका कार्यक्रम सम्बद्ध 2078 साल वैशाख मसान्तसम्म बन्द गर्ने। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भ अवस्था।
गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको? होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए, बुझेँ। यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19
यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछौँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ, मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआए कि? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। सबै उमेर समूहका व्यक्तिमा कोरोना संक्रमणको दर उत्तिकै रहेको छ।
कोरोना भाइरस सङ्क्रमणको दोस्रो लहरले बालबालिका निकै जोखिममा पर्न थालेका छन्। कोभिड चिकित्सकका अनुसार कोरोना भाइरसको पहिलो वेबमा ज्येष्ठ नागरिक र दीर्घरोगी जोखिममा थिए, तर दोस्रो सालमा युवा पुस्ता मात्र होइन बालबालिका समेत जोखिममा देखिएका छन्। बालबालिकालाई सङ्क्रमणबाट जोगाउन के गर्ने, यसबारे बालरोग विशेषज्ञसँग गरिएको स्वास्थ्य संवाद अबको क्रममा। सबै उमेर समूहका व्यक्तिमा कोरोना सङ्क्रमणको दर उत्तिकै रहेको छ। पछिल्लो समय नेपालमा कम उमेरका व्यक्तिहरूमा पनि कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएको छ। युके भेरिएन्ट र डबल म्युटेन्ट भाइरस छिटो फैलिनका साथै बालबालिका र युवामा बढी सरेको देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बालबालिकाहरूमा पनि कोरोनाको गम्भीर असर देखिने स्पष्ट पारेको छ। आफू वा आफ्ना बालबालिकाहरूलाई बाहिर वा भिडभाडमा नलैजान, स्वास्थ्यका मापदण्ड पालना गर्न, स्वास्थ्य मापदण्ड पुरा हुने भएमा मात्रै बालबालिकाहरूलाई शिक्षण संस्थामा पठाउन, बालबालिकाहरूलाई कुनै समस्या देखिएमा तुरुन्त स्वास्थ्य संस्थामा लैजान बालरोग विशेषज्ञहरूले सुझाव दिएका छन्। पहिलो लहरको तुलनामा कोरोना भाइरसको दोस्रो लहरमा कम उमेरका बालबालिका बढी प्रभावित छन्। कोभिड चिकित्सकका अनुसार कोरोना भाइरसको पहिलो वेबमा ज्येष्ठ नागरिक र दीर्घरोगी जोखिममा थिए, तर दोस्रो छालमा युवा पुस्ता मात्रै होइन बालबालिका समेत जोखिममा देखिएका छन्। बालबालिकाहरूलाई सङ्क्रमणबाट कसरी जोगाउन सकिन्छ, यसबारेमा हामीले बालरोग विशेषज्ञ डाक्टर शान्ति भट्टसँग संवाद गरेका छौँ। बालबालिकाहरूको कुरा गर्नुपर्दा उनीहरूको उमेर अनुसारको कुरा गरिन्छ होइन। 6 महिना एक किसिमका बच्चाहरू हुन्छ, बालबालिकाहरू 6 महिना मुनि मानिन्छ, त्यसपछि 6 महिनादेखि 1 वर्ष, 1 वर्षदेखि 2 वर्ष, त्यस्तै गरेर 5 वर्ष मुनिका भनेर, अनि हामीले छुट्याउँदाखेरि इन्फ्यान्ट 6 महिना मुनि र 1 वर्ष मुनिका भन्छौँ। 1 वर्ष मुनिका इन्फ्यान्ट र 5 वर्ष मुनिका चाहिँ बच्चाहरू चिल्ड्रेन मानिन्छ। धेरै जस्तो अब 6 महिना मुनि त अब स्तनपान गर्ने भएको भएर उनीहरूमा त्यस्तो कमन प्रब्लम त्यसरी देखिँदैन, तर तीभन्दा माथिका र 5 वर्ष मुनिका बच्चाहरूमा चाहिँ अलि समस्याहरू देखिने हुन्छ। कस्तो कस्तो खालको समस्याहरू चाहिँ बढी देखिन्छ? अब तपाईँको यो खास गरेर अब अहिलेकै कुरा गर्नुपर्दाखेरि यो चैत वैशाख जेठ भनेको बदलिदो मौसम हो एउटा। यसमा चाहिँ हावाहुरी चल्ने अनि पानी पर्ने हुने भएको भएर धेरै जस्तो चाहिँ रुगाखोकी लाग्ने, ज्वरो आउने, पहिलादेखि अलिकति सास प्रश्वासमा समस्या भएको बच्चाहरूमा त्यो दोहोरिने यी समस्या देखिन्छ। यिनीहरू चाहिँ धेरै जस्तो रेस्पिरेटरी रिलेटेड सिम्टम्सहरू हुन्छ, रेस्पिरेटरी सिस्टमसँग रिलेसन भयो यसको। त्यसबाहेक चाहिँ अरू अब झाडा पखाला पनि एउटा निकै ठुलै समस्या हो। डायरिया भनेर आउँछन्, बान्ता हुने, पखाला लाग्ने, त्यो पनि एउटा यो समयमा देखिने समस्या हो। त्यसबाहेक अब अरू अब हामीले जस्तो टाइफोइड, जन्डिस यस्ता समस्या पनि देख्छौँ। र अब गर्मी महिना आउँदै जाँदा गर्मी एकदमै पिक गर्मीलाई कुर्नु पर्दैन। अहिलेदेखि नै अब यो मार्च एप्रिलदेखि नै अब हामीले अरू देख्ने भनेको मलेरिया पनि एउटा पर्छ, जस्तै डेङ्गु यसको है, त्यस्तोहरू यो देखिने, जापानिज एन्सेफ्लाइटिसकाहरू आउने, यिनीहरू चाहिँ अलि अब एकदम कमन नभए पनि अब गर्मी मौसममा आउने समस्याहरू। जस्तै राजसभा यहाँले भन्नुभयो रुगाखोकी एकदमै धेरै देखिन्छ होइन, रुगाखोकी ज्वरो भन्नुभयो नि। खासमा यो मौसम परिवर्तनमा रुगाखोकी ज्वरो चाहिँ के कारणले हुन्छ त बालबालिकाहरूलाई? हजुर, अब यसमा यो कस्तो हुन्छ भने खास गरेर यो चैतदेखि जेठ भनेको एउटा हुरी बतास चल्ने मौसम मानिन्छ होइन। यो सबैलाई थाहा भएकै कुरा हो। हुरी बतास चल्ने, पानी पर्ने, यस्तोमा चाहिँ अब तपाईँको बाहिरी वातावरण सङ्क्रमित भइराख्ने, खानेकुराहरू कन्टामिनेट हुने, कीटाणुबाट सङ्क्रमित हुने हुन्छ। त्यसले गर्दाखेरि अब अरू बेलामा नभइरहेको समस्या, रोगहरू बढी लाग्ने एउटा त्यो कारण पनि भयो है। अनि अर्को चाहिँ अब बालबालिकामा खास विशेष गरेर देखिनुको कारण चाहिँ अब साना साना बालबालिकाहरूलाई हामीले हात धोइराख्नुपर्छ, सेनिटाइज गरेर खानुपर्छ भन्ने कुरा सानो बच्चाहरूलाई हामीलाई भने पनि उनीहरू त्यसमा त्यति ध्यान दिँदैनन्, आफ्नै सुर्ताले खेलिराख्ने हुन्छ। त्यो भएर अनि सँगसँगै खेल्ने, सँगसँगै बसिरहने, सँगसँगै अब उनीहरूको समय एकअर्कामा बितिरहेको हुन्छ। त्यो हुँदाखेरि उनीहरूलाई बढी देखिने हुन्छ यो
यो अब रुगा खोकी एकअर्कालाई सरिहाल्ने त्यस्तो हुने हुन्छ। र त्यसबाहेक अर्को अब हाम्रो यो समयमा चाहिँ कीटाणुहरू पनि अलि एक्टिभ फेजमा हुने भएको भएर अलि बढी इन्फेक्सन हुने चान्स हुन्छ तपाईको बच्चाहरूलाई। सँगसँगै अब ज्वरो आइसकेपछि कतिपय बालबालिकाहरूलाई निमोनिया पनि हुने गर्छ होइन। वास्तवमा यो निमोनिया चाहिँ हुँदाखेरि कसरी थाहा पाउने, हामीले घरमै थाहा पाउन सक्नको लागि होइन कतिपय अवस्थामा अस्पतालै लगिहाल्नुपर्ने अवस्था पनि हुँदैन होइन। निमोनिया भइसकेको पनि हुनसक्छ बालबालिकालाई, कसरी थाहा पाउने त? अब कस्तो छ भने निमोनिया हुनुभन्दा अगाडि कहिलेकाहीँ बच्चाहरूलाई साधारण रुगाखोकी मात्रै लागिराख्न पनि सक्छ होइन, एक किसिमको हल्का ज्वरो आइराख्न पनि सक्छ। त्यस्तोमा अब हामी नेपालीहरूको चाहिँ एउटा त्यो राम्रो छ कि घरेलु औषधिहरू खाने, पानी बनाएर पिउने त्यो गरिन्छ। त्यतिसम्म गर्दा पनि धेरै राम्रो हुन्छ, बच्चाहरूलाई राम्रो भइरहेको हुन्छ। तर त्यसमा पनि हामीले ध्यान दिनुपर्ने कुराहरू के छ भने अब रुगाखोकी लागिरहेको बच्चा छ भने उसलाई सास फेर्न गाह्रो भइरहेको एउटा लक्षण याद गर्नुपर्ने हुन्छ होइन। अब मन्द मन्द ज्वरो आइरहेको थियो भने ज्वरो एक्कासी अलि बढी आउन थाल्ने र ज्वरो नभएको बेलामा पनि सास फेर्न अलि गाह्रो भइरहेको त्यो लक्षण पनि एउटा निमोनियाको लक्षण मानिन्छ। त्यस्तै गरेर सानो नानीहरूमा चाहिँ धेरै लक्षण केही नहुनु तर सास फेर्दाखेरि अब उसको हुनुपर्ने सास फेराइको दर जुन हुन्छ त्यो दरभन्दा बढी भएको, छिटो छिटो सास फेरेको, त्यस्तै गरेर कोखा हिर्काउने भन्छ होइन, दुईतिर छातीको तलको भागमा त्यो अलिकति खाल्टा परेका जस्तो खालको देखिने भयो भने, खास गरेर सानो बच्चाहरूमा जुन चाहिँ काखमा बस्ने नानीहरू हुन्छ त्यस्तोहरूमा त्यो देखियो, त्यो लक्षणलाई पनि एउटा निमोनियाको लक्षण मानिन्छ। छिटो छिटो सास फेर्ने, कोखा हान्ने। त्यसबाहेक अब खोकी लागिरहेको छ, अलि गाह्रो मान्ने खालको खोकी लागिरहेको छ भने पनि त्यो पनि एउटा लक्षण हुन्छ। त्यस्तै गरेर ज्वरोलाई पनि मानिन्छ होइन। यी लक्षणहरू साधारण रुगाखोकी ज्वरोमा पनि देखिन सक्छ तर निमोनियामा पनि देखिन सक्ने हुन्छ। निमोनियामा चाहिँ अलिक गाह्रो अवस्था जस्तो देखिन्छ, उसलाई सास फेर्न बढी गाह्रो भएको, खाने खेल्ने गरिरहेको बच्चा छ भने खाना खेल्नबाट रोकिन्छ, अलि लोसोपना बढी देखिने, इन्टरेक्टिभ हुन्छ नि हामीसँग कुरा गर्दाखेरि कुरा नगर्ने, लोसो भएर पल्टिराख्ने, यस्ता लक्षणहरू देखियो भने चाहिँ यो निमोनियाको लक्षण हो भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै डाक्टर साहब कतिपय बालबालिकाहरूलाई चाहिँ खोकी पनि लाग्छ होइन, अनि खोकी लागेर चाहिँ एकदमै धेरै कफ त्यो खकारहरू जम्मा हुने, उनीहरूले निकाल्न पनि सक्दैनन् होइन, अनि त्यसले चाहिँ उनीहरूको दिनचर्या नि एकदम गाह्रो भइरहेको हुन्छ कि त्यसलाई चाहिँ के गर्न सकिन्छ? तपाईँको खोकीको कुरा गर्नुपर्दा पनि खोकी पनि 2-3 किसिमले लाग्ने हुन्छ होइन। अब तपाईँको जस्तो सानो बच्चाहरूलाई रुगाखोकी मात्रै लाग्ने पनि हुन्छ। त्यसबाहेक अर्को अब यो एउटा सानो बच्चाहरूमा पनि दम जस्तो समस्या हुन्छ, त्यसमा पनि खोकी लागिराख्ने हुन्छ है। सबै खोकी सबै निमोनिया नै हो भन्न पनि मिल्दैन, सबै घ्यार निमोनिया हो भन्न पनि मिल्दैन। मैले भने तपाईँलाई अघि जस्तो बच्चाको जेनरल कन्डिसन हुन्छ, एउटा गाह्रो भइरहेको, लोसो भइरहेको, त्यो अवस्थाहरू देखियो भने पनि एउटा अलिकति सचेत हुनुपर्ने, कतै केही गाह्रो हो कि भनेर विचार गर्नुपर्ने हुन्छ है। त्यसबाहेक अब खोकी तपाईँको भने नि कुनै भाइरल इन्फेक्सनमा पनि खोकी हुनसक्छ भने, निमोनियामा पनि खोकी हुनसक्छ, दम जस्तो हो भने पनि खोकी हुनसक्छ है। त्यो अब खोकिरहेको बच्चालाई एक्कासी छाती दुखिरहेछ भने निमोनिया हो कि भन्ने विचार गर्नु पर्यो। खोक्दै पनि दुख्न सक्छ, त्यो अर्को कुरा भयो। त्यसबाहेक खोकिरहेको बच्चालाई अलि धेरै ज्वरो आइरहेको छ, केही गाह्रो मानिरहेको छ भने पनि त्यो निमोनिया हो कि भन्ने विचार गर्नुपर्ने हुन्छ। तपाईँको उमेरअनुसार चाहिँ सिम्टम्सहरू फरक पर्न सक्छ। अब जस्तो अलि ठुलो 14-15 वर्षको बच्चाहरू हुन्छन् नि, उनीहरूलाई चाहिँ हल्का हल्का खोकी लागिरहेको तर ज्वरो धेरै आएको अनि सास फेर्दाखेरि छाती दुख्छ भनेर भन्छ भने त्यो निमोनियाको लक्षण भनेर मान्नु पर्यो। तपाईँको अब 8-10 महिनाको बच्चा छ, दुध खाइरहेको छ, अलिअलि खोकी लाग्यो र ज्वरो आउन थाल्यो, त्यसपछि उसले अलि दुध खान छोड्यो, उसको सास फेराइ अलि बढी हुन थाल्यो भने त्यो लक्षणलाई निमोनियाको लक्षण हो भनेर मान्नुपर्ने हुन्छ। उमेरअनुसार फरक हुन्छ हजुर। र हामीले ध्यान दिनुपर्दा त्यही कुराहरू नै ध्यान दिने हो। अब एक किसिमको ठिक अवस्थामा रहेको बच्चा, हल्का रुगाखोकी लागेर ठिक अवस्थामा रहेको बच्चा एक्कासी अलिकति ज्वरो बढी आउँदा गाह्रो मानेको छ, अथवा ज्वरो नआउँदा पनि ऊ अलि लोसो भएर बसेको छ, कोखा हिर्काइरहेछ, सास फेर्न गाह्रो मानिराखेको छ भने चाहिँ अब उसलाई यो
साधारण रुगाखोकी मात्र होइन, अब यो निमोनिया भयो कि भनेर विचार गर्नुपर्ने हुन्छ। डाक्टर कतिपय अवस्थामा नि बालबालिकाहरूलाई उनीहरू त बोल्न पनि सक्दैनन् होइन, थाहै हुँदैन कि, अनि थोरै गाह्रो हुँदा पनि आमा बुवाहरू एकदमै आत्तिने होइन, बा अस्पताल लगी पो हाल्नुपर्छ कि भनेर एकदमै आत्तिन्छ, डराइन्छ पनि होइन। वास्तवमा यी 5 वर्ष मुनिका बालबालिकाहरू जो छन्, अझ बोल्न नसक्ने, भन्न नसक्ने, जुन अझ 3 महिना 3 वर्षभन्दा अगाडिका भनौँ न, ती बालबालिकाहरूलाई होइन जसले चाहिँ भन्नै सक्दैनन्, एकदमै गाह्रो छ। अभिभावकहरूले चाहिँ कसरी थाहा पाउने कि कस्तो अवस्था भयो भने उनीहरूलाई अनिवार्य रूपमा अस्पताल लानु? अघि मैले भने होइन, त्यसमा यो उमेरअनुसार लक्षण फरक तरिकाले हेरिन्छ भनेर। जस्तो तपाईँको सानो 6 महिना 8 महिनाको दुध खाने बच्चा छ भने उसले छाती दुख्यो भन्दैन होइन, त्यसको बेलामा चाहिँ हामीले त्यो दुध खाइरहेको बच्चाले दुध खान छोड्यो, सास फेर्न गाह्रो मान्यो, उसको सास फेराइ बढ्दै गयो होइन, त्यसको पनि दर छ। 6 महिना मुनिको बच्चाले 1 मिनटमा 60 चोटि सास फेर्नुसम्मलाई नर्मल मानिन्छ भने त्योभन्दा बेसी फेर्यो भने उसको केही समस्या भयो भन्ने बुझिन्छ होइन। त्यो अब यो कुरा चाहिँ खास गरेर आमालाई बढी यो कुराको ज्ञान पनि हुन्छ र डर पनि हुन्छ आमालाई होइन। जति आमाले राम्ररी आफ्नो बच्चालाई हेरेको हुन्छ त्यति अरूले खासै त्यति ध्यान दिएको हुँदैन, र आमालाई थाहा पनि हुन्छ मेरो बच्चा हिजो आजसम्म राम्ररी दुध खाइरहेको थियो, खेलिरहेको थियो, सानो नानीको कुरा गर्दा खेलिरहेको थियो, अब एक्कासी यसले दुध खान छोड्या छ, यसले सास फेर्न अलिक गाह्रो मान्या छ भन्ने कुरा आमालाई थाहा भएको हुन्छ होइन। त्यो कुरा चाहिँ के हो, यो साधारण अब केही साधारण समस्या हो कि अथवा यो निमोनिया हो भन्ने कुरा चाहिँ अब आमालाई शङ्का लागेको छ भने आएर डाक्टरलाई भेट्नु पर्यो। त्यो अनुसार सानो नानीको त्यस्तो हुन्छ। अलि ठुलो नानीहरूमा चाहिँ अब उनीहरू पनि खेलिरहेको बच्चाहरू अलि उनीहरूको डेली एक्टिभिटिजहरूमा अलि केही फरक आइरहेको छ र अब अलि बढी ज्वरो आउने, खोकी लाग्ने बढ्दै गइरहेको छ भने त्यस्ता लक्षणलाई अलिकति ध्यान दिनु पर्यो। अब अलि ठुलो बच्चाहरूले चाहिँ आफैले पनि भन्न सक्छन्, उनीहरूले छाती दुखेको कुरा पनि भन्न सक्छन्, ज्वरोको अवस्था पनि पहिला हल्का हल्का ज्वरो थियो भने अब बेसी ज्वरो आएको, ज्वरोमा खास गरेर हातखुट्टा दुख्ने, टाउको दुख्ने त्यस्तो हुन्छ। ठुलो बच्चाहरूले चाहिँ त्यो भन्न सक्छ। सानो बच्चामा अलिअलि ज्वरो आएको थाहा पनि पाउँदैनन् आमा बुवाहरूले, बच्चाहरूले भन्न नसक्ने, ठुलो बच्चाहरूले चाहिँ भन्न सक्ने हुने भएर त्यो लक्षणलाई हेर्न सकिन्छ। जस्तै डाक्टर साहब यो बालबालिकाहरूलाई निमोनिया हुँदा चाहिँ होइन यसको उपचारहरू चाहिँ के छ त, कसरी गरिन्छ यसलाई? अब कतिपय अवस्था थाहा नभई पनि होइन। अनि अर्को कुरा सँगसँगै मैले जोडेँ होइन, उपचार सँगसँगै यो निमोनिया चाहिँ फेरि बल्झिरहन्छ भनिन्छ नि बालबालिकाहरूलाई, के एकचोटि भएपछि फेरि बल्झिन्छ त? अब यसमा कस्तो छ भने पहिला निमोनिया भयो भने के गर्ने के भने भनौँ होइन। त्यो अब जस्तो हामी घरमा बस्दा बच्चालाई स्याहार गरिरहेछौँ भने कुनै साधारण अवस्था हुन्छ जुनमा हामी घरमै बस्ने, बच्चालाई घरमै राख्ने, घरमै उपचार गर्ने, ज्वरो आएमा सिटामोल खुवाउने, रुगाखोकीको हल्का साधारण एलर्जी रुगाको औषधि दिइन्छ राखिन्छ। त्यसबाहेक चाहिँ अघि मैले भने जस्तो बच्चालाई बढी ज्वरो आउने, अब हजुर उसको त्यो लक्षणहरू अलि बढी सिभियर हुँदै जान्छन् नि, सिभियर हुँदै गयो, खोक्न पनि गाह्रो मान्यो, सास फेर्न गाह्रो मान्यो भने यस्तो केही अवस्थाहरू आयो भने चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। घरमा बसिराख्नु भएन। ज्वरो पनि अरू केही भएको छैन, ज्वरो नै धेरै आइरहेछ, चाँडो आएछ भने जानु पर्यो। सास फेर्न गाह्रो भइरहेको छ भने जानु पर्यो। अब बच्चा खाइरहेको बच्चा खेल्दैन, लोसो भएर बस्छ, केही कुरामा गाह्रो मान्छ भने पनि जानु पर्यो होइन। यस्ता लक्षणहरू देख्यो भने चाहिँ हामी हस्पिटल जानु पर्यो र बच्चाको अवस्था हेरेर उपचार गर्ने चाहिँ चिकित्सकले हेरेर छुट्याएर गर्छ। अनि अर्को कुरा कस्तो छ भने अब एकचोटि निमोनिया भइराखेकोलाई भइराख्न सक्छ भन्ने कुरा यो चाहिँ त्यस्तो कुनै लेखेको त्यो कुरा चाहिँ होइन। तर कस्तो छ भने त्यो हुन्छ भने उसको शरीरमा पनि डिपेन्ड हुन्छ। अब त्यो बच्चाको इम्युनिटी नै कम छ होइन भने त्यही समस्या दोहोरिरहन सक्छ। अर्को कुरा उसको वातावरण, उसको घर परिवारको वातावरण कस्तो छ, बाहिर बस्ने वातावरण कस्तो छ त्यसले पनि फरक पार्छ। अब धुवामा हिँडिराख्ने छ, खेलिराख्ने छ, त्यस्तो अब धेरै सरसफाइमा ध्यान दिएको छैन भने त त्यो समस्या दोहोरिराख्न सक्छ। डाक्टर साहब जस्तै अब यो बेलामा, यो अवस्थामा, यो मौसममा चाहिँ होइन यी समस्याहरू हुन नदिनको लागि अथवा भइसक्यो भने पनि त्यसबाट बच्नको लागि बालबालिकाहरूलाई कस्तो प्रकारको हेरचाह अनि स्याहार गर्नुपर्ने हुन्छ? हजुर, अब हामीले बच्चा ठुलो मान्छेलाई गर्नु सजिलो छ, बच्चाहरूलाई गर्नु अलि गाह्रै छ। त्यसमध्ये पनि धेरै साना नानीहरूलाई चाहिँ गर्न गाह्रै हुन्छ।
र हामीले इन जेनरल भन्नुपर्दा गर्ने सबैले त्यही नै हो होइन। मास्क लाउनुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ, भिडभडकामा जानु हुँदैन, गयो भने पनि मास्क लगाएर जाने हो। र सानो बच्चाहरूमा थप अरू ध्यान दिनुपर्ने कुरा चाहिँ मेन खानापिनामा ध्यान दिनुपर्छ होइन। अब सकभर हामीले घरमा पाकेको ताजा फ्रेस कुराहरू खान दियो भने राम्रो, बाहिरी खानेकुराहरू कम दिँदाखेरि राम्रो। अब यसमा हामीले बच्चाले खान खोज्छ मान्दैन भन्ने कुराहरू निस्किन्छ। अब आमा बुवाले दिएपछि न बच्चाले खान खोज्छ, उसलाई देखाएपछि न बच्चाले खान खोज्छ होइन। त्यो कुरा देखाइँदैन, उसको नदेखाइएपछि उसलाई त्यो कुरा खोज्दैन पनि, उसलाई बानी पनि लाग्दैन। देखाइएपछि हामीले भुलाउनलाई देखाउँछौँ, त्यही कुरा उसले खोज्छ पछि पछि। अनि अब यस्ता बाहिरी खानेकुराहरू खाने बानी लाग्दाखेरि घरमा पाकेको ताजा कुराहरू नखाने हुन्छ। अनि त्यसले उसलाई चाहिने कुराहरू पुग्दैन, भिटामिनहरू मिनरल्सहरू होइन, त्यस्तो कुराहरू पुग्दैन। अनि त्यो नपुगेपछि उसको रोग प्रतिरोग लड्ने क्षमता पनि कम हुन्छ। अनि त्यही भएर बडी इन्फेक्सन हुने, अब रुगाखोकी लाग्ने, पखाला लाग्ने यो समस्या भएपछि कमजोर हुँदै जाने हो। त्यही भएर यस्तो नहुन दिनको लागि चाहिँ हामीले आफ्नो स्याहार सुसारलाई नै बलियो पार्नुपर्छ। उसको खानापिनालाई घरको खानेकुराहरूमा जोड दिने, बाहिर हिँड्दाखेरि सानो बच्चा भए पनि सकभर मास्क लगाएर हिँड्नु पर्यो। भएसम्म बच्चाहरूलाई लिएर नजाने, आफू पनि नजाने, एकदम जरुरी काम परेपछि मात्रै निस्किनु पर्यो। गयो भने पनि सबै सतर्कता अपनाएर सेफ्टी प्रिकसन होइन त्यो गरेर लानु पर्यो। अनि जस्तै अब डाक्टर साहब, अब कोभिड-19 कोरोना भाइरसको चाहिँ दोस्रो सङ्क्रमण होइन, दोस्रो लहर भनौँ न, दोस्रो लहर चाहिँ एकदमै फेरि पनि बढिरहेछ होइन। त्यो नेपालमा पनि एकदमै धेरै बढ्न थालिसकेको छ। अझै यसमा चाहिँ बालबालिकाहरूलाई, पहिलोले त बालबालिकालाई त्यति असर गरेको थिएन, अहिलेको जुन कोरोना भाइरस सङ्क्रमणले चाहिँ बालबालिकाहरूलाई पनि एकदमै धेरै असर गरेको छ भनिन्छ नि। खास के कारण हो? अब हजुरको कस्तो छ भने यो भाइरस भन्ने कुरा एउटा सिजनमा बसेपछि अर्को सिजन आउँदाखेरि त्यसले आफ्नो रूप चेन्ज गरेर आउँछ होइन। उसको त्यसै पनि यो मल्टिप्लाई भइरहेको हुन्छ, धेरै धेरै अब हजारौँ लाखौँ मिलियन्समा मल्टिप्लाई भइरहेको हुन्छ। त्यो हुँदा उसले आफ्नो रूप चेन्ज गर्ने हुन्छ। अनि त्यो रूप चेन्ज गरेर आउँदाखेरि त्यसको सिभियरिटी बढ्ने हुन्छ, इन्फेक्सन हुने दर पनि बढ्ने हुन्छ, चाँडो चाँडो समातिहाल्ने हुन्छ है। अनि अब यसको अहिले पनि यो हाम्रो दोस्रो आएको भनेको रूप चेन्ज गरेर आएको छ। यसको चाहिँ अब बालबालिकाहरूमा बढी नै देखिरहेको छ। यो देखिनुको कारण बालबालिकाहरूको इम्युनिटी पावर पनि अलिक कम, उनीहरू इम्युन नभएको भएर पनि एउटा कारण हुन्छ। सानो बच्चाहरूमा इम्युनिटी रोग प्रतिरोग लड्ने क्षमता अलिक कम हुन्छ। त्यसबाहेक अब बालबालिकाहरू स्कुल जाने भएपछि उनीहरू एक आपसमा खेलिराख्ने, उनीहरूले त्यस्तो यो मापदण्ड जुन भनिन्छ नि सेफ्टीको प्रोटोकलहरू, अब उनीहरूलाई त धेरै सानो बच्चाहरूलाई त त्यो त त्यति उनीहरूले सोच्नै सक्दैन त्यो कुराको लागि। हजुर, लाउनै पर्छ, हात धुनै पर्छ भन्ने थाहा हुँदैन। एक आपसमा खेलिरहने, सँगै खेल्ने भएको भएर एउटा बच्चालाई पनि एउटा रुगाखोकी अथवा अब कोभिडकै केही सिम्टम्स छ भने त्यही भएर त्यो बच्चाले अरूलाई सार्न छिट्टो सर्ने भएको भएर बच्चाहरूमा छिट्टो देखिने हुन्छ यो अहिले। त्यसले गर्दाखेरि अब स्कुलमा जति नै अब हामीले आफ्नो घरमा सुरक्षित राख्न खोजे पनि स्कुल भनेको एउटा राम्रो ठाउँ हो बच्चाहरूको लागि, पढ्ने सिक्ने ठाउँ हो। तर त्यहाँ धेरै मासमा ठुलो समूहमा हुने भएको भएर, सँगै बस्ने भएको भएर, धेरै समय सँगै बिताउने भएको भएर त्यसले गर्दाखेरि चाहिँ एउटा बच्चालाई छ भने धेरैलाई सर्ने चान्स बढी हुने भयो। जस्तै अब डाक्टर साहब, यो बालबालिकाहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने कतिको जटिलता हुन्छ? हजुर, अब त्यसमा चाहिँ कस्तो छ भने कसैलाई भन्न सकिँदैन यो कस्तो हुन्छ, तर बच्चाहरूमा छ भने बढी सिभियर हुन्छ भनेर भनिरहेको छ। अब कसैलाई एउटा त एसिम्टोमेटिक भनिन्छ होइन, केही धेरै लक्षण त्यति नहुनु, त्यसमै ठिक भएर जान्छ। अर्को चाहिँ अब यस्तै रुगाखोकी, हल्का ज्वरो देखिन सक्छ। त्यसबाहेक चाहिँ अब कसैलाई निमोनिया हुनसक्छ एउटा। यसको मेन गाह्रो भनेको नि निमोनिया हुन्छ तपाईँको है। तपाईँको जस्तो हल्का रुगाखोकी ज्वरो आउन मात्र पनि सक्छ होइन। त्यसबाहेक चाहिँ
त्यसबाहेक चाहिँ उनीहरूलाई एक्कासी सास फेर्न गाह्रो भइरहेको हुनसक्छ, त्यो भनेको निमोनिया भएर फोक्सोमा असर गर्यो भन्ने बुझिन्छ होइन। बच्चाहरूमा चाहिँ धेरै जस्तो त्यो हुन्छ। र अर्को यसको अब जस्तो यो चाहिँ तपाईँको रुगाखोकी ज्वरो भनेको एउटा रेस्पिरेटरी सिम्टम्स भयो होइन, त्यतिर असर गर्यो भने अर्को बच्चाहरूमा देखिने भनेको चाहिँ डाइरिया पनि छ, त्यो भनेको ग्यास्ट्रोइन्टेस्टिनल सिम्टम्समा पर्छ होइन। त्यसमा चाहिँ अब खासै त्यति ध्यान दिइरहेको हुँदैन, तर बच्चालाई डाइरिया भइरहेको हुन्छ, त्यसले गर्दा अब अलिकति डाइरिया बेसी हुँदाखेरि बच्चामा डिहाइड्रेसन देख्दै जाने, बच्चाको अब ब्लड प्रेसरहरू मेन्टेन नहुने, त्यसले गर्दा गाह्रो हुँदै जाने हुन्छ एउटा। त्यसमा चाहिँ शरीरमा नुन चिनी पानीको मात्रा नमिलेपछि त्यो बढी गाह्रो हुने हुन्छ होइन। त्यही भएर यस्तो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ हामीले। अब पहिला पोहोर सालसम्म हल्का रुगाखोकी छ भने ठिकै छ, घरेलु उपचार गरौँला, हेर्दै जाउँला भन्ने हुन्थ्यो भने अहिले चाहिँ त्यो कुरालाई अलिक बढी ध्यान दिनुपर्ने हुन्छ। रुगाखोकीसम्म छ, हल्का ज्वरोसम्म छ र ठिक हुन्छ भने एकदम राम्रो हो, सकियो कुरा भन्ने हुन्छ होइन। तर कहिलेकाहीँ कस्तो छ भने त्यो ठिक हुन नपाइकनै गाह्रो हुन पनि सक्छ। केही दिनमै अब सास फेर्न गाह्रो भइदिने, जचाउन जाँदा निमोनिया देखिदिने होइन। अनि अब निमोनियामा पनि हेरेर हुन्छ, माइल्ड हुन्छ, मोडरेट हुन्छ, सिभियर हुन्छ होइन। अब धेरै जस्तो यो अहिलेको कोभिडले चाहिँ एकदम सिभियरै भइहाल्ने, थोरै समयमा चाँडो गाह्रो पारिहाल्ने। चाँडो गाह्रो भनेको नि त्यही निमोनिया भएर फोक्सोमा समस्या भएपछि सास फेर्न गाह्रो हुन्छ, त्यसले गाह्रो पारिहाल्ने भनेर भनिरहेको छ अहिले चाहिँ। जस्तै लाग्छ बालबालिकाहरूलाई कोभिड सङ्क्रमण भएको छ भने होइन, उनीहरूलाई कस्तो प्रकारको खानपानमा चाहिँ एकदम विशेष गरी ध्यान दिनुपर्ने हुन्छ? हजुर, अब तपाईँको यो खास गरी त जुनै पनि समस्या छ भने, अब रुगाखोकी ज्वरो छ भने र अब कोभिड छ भने हामीले एउटा चाहिँ ध्यान दिनुपर्ने कुराहरू घरको ताजा खानेकुराहरू खाने र धेरै जस्तो झोल कुरामा अलिक फोकस गर्छौँ होइन। त्यही कुरा अरू बेला पनि हेर्छौँ भने कोभिडमा पनि त्यो कुरा हामी गर्छौँ र यसमा चाहिँ बढी हामीले झोल कुरामै बढी फोकस गर्छौँ होइन। अब त्यसमा अब घरमा पाकेको झोल कुराहरू अलि ताजा मनतातो पारेर खुवाउने झोल कुराहरू, त्यस्तै गरेर जीवन जलमा अलि जोड गर्ने, पखाला लागिरहेछ भने जीवन जलहरू एक किसिमले खुवाइराख्यो भने उसको नुन चिनी पानीको मात्रा बराबर भइराख्छ, क्षतिको पूर्ति भइराखेपछि बच्चालाई डिहाइड्रेसन हुन पाउँदैन अनि नर्मल स्टेटमा रहिराख्छ होइन। त्यस्तै गरेर अब अरू अब हामीले केही यो भिटामिन्सहरू, यस्तो जिङ्क ट्याब्लेटहरू यस्तोहरू खुवाउँदाखेरि चाहिँ यो रेस्पिरेटरी सिम्टम्सलाई, जिआई सिम्टम्सलाई चाहिँ चाँडो निको पार्ने हुने भएको भएर मेनली फोकस गर्ने भनेको झोल कुरा बेसी खुवाउने र तपाईँको भिटामिन्स, मिनरल्स अनि जिङ्क ट्याब्लेटहरू खुवाएर गर्छौँ हामी। जस्तै अलिकति म साना बालबालिकाहरूको कुरा गर्न चाहेँ होइन। बालबालिकाहरूलाई होइन आफ्नै आमाले चाहिँ कति समयसम्म अनिवार्य रूपमा स्तनपान गराउनै पर्ने हुन्छ डाक्टर साहब? हजुर, स्तनपान ब्रेस्ट फिडिङ भनिन्छ, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनिन्छ होइन। त्यो चाहिँ नि जन्मेदेखि 6 महिनाको पुरा हुँदासम्म, 6 महिना लाग्ने होइन कि 6 महिनाको पुरा हुँदासम्ममा चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनिन्छ। त्यो भनेको पानी पनि दिइँदैन होइन, केही अरू थोक पनि दिइँदैन। त्यसमा चाहिँ जनमगुटी के गुटीहरू खुवाउने गर्छन् धेरैले, तर त्यो पनि नखुवाइकन, पानी पनि नखुवाइकन आमाकै दुध 6 महिनासम्म बच्चाले खोजेको समयअनुसार अन डिमान्डमा हामी खुवाउनुपर्छ, आवश्यक एकदम। त्यसपछि चाहिँ बच्चा 2 वर्ष हुँदासम्म खुवाउन मिल्यो। हजुर, भनेपछि 2 वर्ष हुँदासम्म चाहिँ खुवाउनु पर्यो। बिचमा कति 6 महिनासम्म चाहिँ तपाईँको आमाको स्तनपान मात्रै खुवाउनु पर्यो, केही थप कुराहरू खुवाउनु परेन, नखुवाउँदा राम्रो, खुवाउनै मिल्दैन। आमाको दुध मात्रै, पानीको मात्रा पनि त्यसैमा हुन्छ, सबै चाहिने पदार्थ आमाकै दुधमा हुन्छ। आमाको दुध मात्रै खुवाउने जबसम्म बच्चा 6 महिनाको पुरा हुँदैन होइन। 6 महिना पुरा भएपछि अब हामीले अरू खानेकुराहरू थप्छौँ। त्यसपछि चाहिँ उसलाई उसको शरीरको डिमान्ड बढ्दै जान्छ, बनावट बढ्दै जान्छ होइन, विकास हुँदै जान्छ। त्यसमा हामीलाई ठोस खानेकुराहरू हामी सुरु गर्छौँ उसलाई
त्यस्तोमा अब अन्नहरूबाट सुरु गर्छौँ होइन। त्यसमा अब अहिले हामीले खाने भनेको यस्तो अन्नका पदार्थहरूबाट यस्तो लिटो सेर्लेकहरू सुरु गर्दै जान्छौँ। त्यसपछि 6 महिना हुँदै गएर तर त्यो खुवाउँदाखेरि पनि हामीले स्तनपान चाहिँ गराउनु पर्ने हुन्छ। 2 वर्षसम्म चाहिँ गराउँदा राम्रो। बच्चाले खान खोजिरहेछ भने 2 वर्षसम्म खुवाउन मिल्यो। जस्तै बालबालिकाहरूलाई जुन 1 वर्ष 2 वर्ष भनौँ न 2 वर्ष 3 वर्षसम्मका बालबालिकाहरूलाई चाहिँ नि जुन खानपान कतिपय अवस्थामा मिलाएर खुवाउन नसकिरहेको अवस्था पनि हुन्छ होइन। उनीहरूलाई अब किनभने उनीहरू त दुध खान भर्खर छोडेको हुन्छन्, खाना खुवाउन भर्खर सुरु गरिएको हुन्छ होइन। पटक चाहिँ अनिवार्य रूपमा खुवाउनै पर्ने हुन्छ। बच्चाको उमेर अनुसारको खवाईहरू खानपिनहरू फरक हुन्छ होइन। अब आमाको दुध खुवाउनको लागि त समय खासै हेर्नु पर्दैन, बच्चाले खोजेपछि दिइराख्न मिल्यो होइन। अब 6 महिना पुरा भएको बच्चाहरूलाई चाहिँ अब हामीले ठोस पदार्थहरू सुरु गर्छौँ होइन। त्यसलाई मेजर मिलको आधारमा हामीले खुवाउँछौँ। अब त्यसमा कस्तो हुन्छ भने दिनमा 4-5 चोटिसम्म खान पनि सक्छ बच्चाले। सानो बच्चा छ भने अलि हामीले यो मिलको इन्टरभल चाहिँ अलि थोरै राखेर खुवाउँछौँ। बिहान दिउँसो बेलुकी साँझ गरेर ठोस पदार्थहरू खुवाउने हो। बच्चा ठुलो हुँदै गएपछि त्यसको ड्युरेसन बढ्दै जान्छ, 2टा मिलको ड्युरेसन बढ्दै जाने हो र 5-6 वर्ष भनौँ 3-4 वर्षभन्दा माथि पुगिसकेपछि त ठुलो मान्छेले खानेको सरहमा नै उसले खान सक्छ। बिहान साँझ ठोस आधार खाएर दिउँसोतिर हल्का खाएर बिचबिचमा दुधहरू खाने, फलफुलहरू खाने हुन्छ र त्यसमा चाहिँ उमेर अनुसारले नै हामीले त्यसलाई बढाउने घटाउने गर्दै जान्छौँ त्यसको। अब यसमा अलिक बढी डिटेल कुरा गर्नु पर्दाखेरि चाहिँ अब आमा बुवाले खानापिनाको सम्बन्धी आएर सल्लाहहरू लिन सक्छन् बच्चाको डाक्टरलाई भेटेर। त्यसमा चाहिँ किनभने अब यो उमेर अनुसार हामीले सबै कुराको बढाउँदै जाने, सबै कुराको मात्राहरू मिलाउनु पर्ने हुन्छ। कुनै कुरा बढाउँदै जानुपर्ने हुन्छ, कुनै कुरा घटाउँदै। जस्तो हामी 1 वर्ष मुनिको बच्चालाई खासै यो गाईबस्तुको दुधहरू दिँदैनौँ होइन, चल्ला दिन्नौँ खुवाउनको लागि। 1-1.5 वर्ष भएपछि चाहिँ अब खुवाउन मिल्छ। त्यही भएर यस्ता कति स्पेसिफिक कुराहरू पनि हुन्छन्, पर्टिकुलर कुनै कुरामा फोकस गर्नुपर्ने कुराहरू चाहिँ अब हामीले गएर भेटेर बच्चाको डाक्टरलाई भेटेर अथवा स्वास्थ्यकर्मीलाई भेटेर गर्दाखेरि अझ बढी कुरामा फोकस गर्न सकिन्छ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर सन्तोष गौतम, बालरोग विशेषज्ञ। अब म चाहिँ कार्यरत धुलखेल अस्पतालमा। हामीले बच्चाहरूलाई कसरी सुरक्षित राख्न सक्छौँ भनेदेखि अहिले चाहिँ के भएछ, हाम्रो ग्याजेट युजहरू बढी हुन्छ। यो ग्याजेट युजमा चाहिँ अलिकति स्क्रिन टाइम भन्छौँ हामी, स्क्रिन टाइमलाई घटाउनु पऱ्यो एक। अर्को कुरा, हामीले दिन प्रतिदिन खानेकुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। पौष्टिक आहार कसरी दिने भने नेपाल सरकारले नि सुनौला 1000 दिन भनेर सुरु गरेको थियो, जुन 2 वर्षसम्मको बच्चालाई पेटमा बच्चा आएदेखि 2 वर्षसम्मको बच्चालाई चाहिँ पौष्टिक आहारको
कसरी खुवाउने भनेर सिकाएको छ त्यो अनुसारले फलो गर्नु पऱ्यो हामीले। अब जबसम्म पौष्टिक आहार खुवाइँदैन, पौष्टिक आहार भनेको किनेरै खानुपर्छ भन्ने छैन, घरमै हामी सर्वोत्तम पिठो बनाउन सक्छौँ, यही खुवाऊँ, सागसब्जी खुवाऊँ, दिनदिनै एउटा फलफुल खुवाऊँ, दुध अन्डा मासुहरू खुवाऊँ, यसैले नै बच्चा हेल्दी हुन्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। किन लगाएर तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटै छिटै या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो, भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344।
अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। कोरोना भाइरसको सङ्क्रमण बढेसँगै सरकारले जोखिम न्यूनीकरणका लागि विभिन्न आदेश जारी गरेको छ। नयाँ भेरिएन्टको कोरोना भाइरस फैलिएपछि सरकारले यसको नियन्त्रण र रोकथामका लागि 30 बुँदे आदेश जारी गरेको छ। होटल रेस्टुरेन्ट बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म मात्रै खोल्न पाइनेछ। सार्वजनिक यातायातका साधनमा चालक, सहचालक र यात्रु सबैले अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने, सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाउने, सङ्क्रमण बढी फैलिएका जिल्लामा वैशाख मसान्तसम्म भौतिक रूपमा उपस्थित नभई भर्चुअल तथा वैकल्पिक सिकाइ विधि अपनाई सञ्चालन गर्न आदेश जारी गरेको छ। सङ्क्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले जारी गरेको आदेशहरू सम्बन्धी रिपोर्ट आज हामीले प्रस्तुत गर्यौँ। सबै उमेर समूहका व्यक्तिमा कोरोना सङ्क्रमणको दर उत्तिकै रहेको छ। कोरोना भाइरस सङ्क्रमणको दोस्रो लहरले बालबालिका निकै जोखिममा पर्न थालेका छन्। बालबालिकालाई सङ्क्रमणबाट कसरी जोगाउने, यसबारे बालरोग विशेषज्ञसँग संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि हामीले प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।